ओके सो हाम्रो रिसेन्ट भिडियोमा हामीले प्रिन्ट स्टेटमेन्टको बारेमा कुरा गऱ्यौँ, प्रिन्ट फङ्सनको बारेमा र इनपुट फङ्सनको बारेमा नै कुरा गऱ्यौँ। सँगसँगै प्रिन्टमा हुने डिफ्रेन्ट प्यारामिटर्स, दुईवटा प्यारामिटर सेप र एन्डको बारेमा कुरा गऱ्यौँ है त। सो आज हामी कुरा गर्छौँ यो भिडियोमा डेटा टाइप्स र भेरिएबल्सको बारेमा है। सो इट इज सो इजी है त, डेटा टाइप्स एन्ड भेरिएबल्स भन्ने कुरा चाहिँ है त। ओके सो जति पनि डेटाहरू हामी देख्छौँ है त, त्यो डेटाहरू आइदर कि त न्युमेरिकल डेटाहरू छन् कि त स्ट्रिङ डेटाहरू छन्। ओके स्ट्रिङ डेटाहरू छन्, बुझ्यो। सो न्युमेरिकल डेटाहरूलाई चाहिँ फर्दर क्याटेगोराइज गरिएको छ। न्युमेरिकल डेटाहरूलाई चाहिँ फर्दर क्याटेगोराइज गरिएको छ पाइथनमा इन्टु इन्टिजर र इन्टु फ्लोट है त। सो इन्टिजर र फ्लोटमा चाहिँ यिनीहरूलाई फर्दर क्याटेगोराइज गरिएको छ। अरू पनि टाइप्समा छ, तर हामीले बुझ्ने, हामीले अहिले पढ्नुपर्ने भनेको इन्टिजर र फ्लोट मात्र हो है। सो यही इन्टिजरलाई सानो फर्ममा इन्ट भनिन्छ भने यो फ्लोटलाई चाहिँ फ्लोटै भनिन्छ पाइथनमा है त। जस्तै इन्टिजर भनेको कस्तो नम्बर हो, जुन चाहिँ एकदम फुल नम्बर हो, जुन आधी हुँदी नम्बर होइन है, एकदम फुल नम्बर हो। इक्जाम्पलको लागि 21 एउटा फुल नम्बर हो। 22.5 के यो फुल नम्बर हो? होइन भने चाहिँ यो इन्टिजर होइन। -2 यो फुल नम्बर हो, फुल ओके इन्टिजर। -23 फुल नम्बर भयो। 12 फुल नम्बर। 13 फुल नम्बर। 14.5 नट अ फुल नम्बर है त। सो दोज नम्बर्स द्याट आर फुल है त, एकदम होल नम्बर हो, फुल नम्बर हो है त, तिनीहरूलाई हामी इन्टिजर भनिन्छ है त। सो फ्लोट भनेको चाहिँ डेसिमल नम्बरहरू है त। जति पनि डेसिमल नम्बरहरू हामी देख्छौँ तिनीहरूलाई हामी फ्लोटमा नाम दिन्छौँ, डेसिमल नम्बरहरू। ठिक छ। जस्तै इक्जाम्पलको लागि -2.3 2.43 यिनीहरू के भयो? डेसिमलको नम्बरहरू भयो है। ठिक छ। सो दिज आर कल्ड द न्युमेरिकल डेटा। ठिक छ। त्यसै गरी हामीसँग अर्को डेटा छ स्ट्रिङ डेटा भनेर। सो स्ट्रिङ डेटा इज जस्ट क्याटेगोराइज एज स्ट्रिङ। यसलाई चाहिँ के को रूपमा क्याटेगोराइज गरेको छ अरे? स्ट्रिङ। पाइथनमा यसलाई भनिन्छ एसटिआर। ओके सो स्ट्रिङ भनेको जुनै पनि डेटा छ, मैले हेलो लेखेँ, बन्च अफ क्यारेक्टर्सहरू, कुनै पनि डेटालाई हामी यदि डबल कोटेसनभित्र लेख्छौँ भने यो स्ट्रिङ भयो। मैले हेलो लेखेँ भने यो स्ट्रिङ भयो है। सो स्ट्रिङलाई चाहिँ सिङ्गल कोटेसनमा पनि लेखिन्छ है त। सो मैले सिङ्गल कोटेसनभित्र लेखेँ राम, यो पनि स्ट्रिङ हो। स्ट्रिङले चाहिँ ट्रिपल कोटेसनमा पनि लेखिन्छ है त। ट्रिपल कोटेसनभित्र मैले लेखेँ, सो दिस इज हेलो राम, सो यो पनि स्ट्रिङै हो है त। सो स्ट्रिङ डेटा भनेको यो। ठिक छ। अर्को भनेको हामीसँग छ बुलियन डेटा भन्ने कुरा है त। स्ट्रिङ डेटा भनेको कुनै पनि चिजलाई डबल कोटेसनमा लेखिन्छ भने त्यो स्ट्रिङ हो। डबल कोटेसन, सिङ्गल कोटेसन या ट्रिपल कोटेसन। ठिक छ। अर्को हामीसँग छ बुलियन डेटा। बुलियन डेटा भनेको ट्रु र फल्सलाई भनिन्छ बुलियन डेटा। ट्रु र फल्सलाई बुलियन डेटा भनिन्छ। ठिक छ। अब यहाँ एउटा कुरा के हेरौँ भन्दाखेरि यो ट्रु र फल्सलाई चाहिँ हामी डबल कोटेसनमा लेख्दिनौँ, बुलियन डेटालाई डबल कोटेसनमा लेख्दिनँ। ठिक छ। तर यदि मैले यसैलाई यो यसरी ट्रु लेखेँ डबल कोटेसनमा भने यो अब बुलियन डेटा हुँदैन, यो के हुन्छ? अब स्ट्रिङ डेटा हुन्छ। ठिक छ। मैले यदि यसरी 1 लेखेँ भने अब यो इन्टिजर हुँदैन, यो के हुन्छ? यो स्ट्रिङ डेटा हुन्छ, किनकि यो डबल कोटेसनमा छ। ठिक छ। सो यो भयो हाम्रो बुलियन डेटाहरू, न्युमेरिकल डेटा र स्ट्रिङ डेटाको बारेमा। सो हामीलाई चाहिने भनेको अहिलेलाई यति नै हो। ठिक छ। ओके नाउ द नेक्स्ट थिङ वी हेभ इज भेराएबल्स। सो भेराएबल्स भनेको के हो? एउटा कन्टेनर हो। के हो अरे? एउटा कन्टेनर हो जसले चाहिँ स्टोर गर्छ डेटालाई। ठिक छ। भेराएबलको सिन्ट्याक्स भनेको चाहिँ एउटा हामी इक्वल्स टु साइन लेख्छौँ, यसलाई इक्वल्स टु साइन भनिँदैन, यसलाई भनिन्छ असाइन साइन, असाइनमेन्ट साइन भनिन्छ। ठिक छ। ओके सो असाइनमेन्ट साइन लेखिसकेपछि यहाँ दुईवटा ठाउँ छ हेर त। एउटा भनेको यो लेफ्ट ठाउँ छ, अर्को भनेको यो राइट ठाउँ छ। ठिक छ। लेफ्ट ठाउँमा तिमी जे लेख्छौ त्यो भेरिएबल हो, राइट ठाउँमा तिमी जे लेख्छौ त्यो भेरिएबलमा स्टोर गरेको भ्यालु हो। फो लेख्यो भने लेफ्ट साइडमा तिमीले के लेख्यौ? यहाँ लेफ्ट साइडमा तिमीले लेख्यौ ए, दिस इज अ भेरिएबल। राइट साइडमा के लेख्यौ? फो। दिस मिन्स दिस भेरिएबल इज होल्डिङ अ डेटा फो। यसको मिनिङ कतै ऱ्याममा यो ए भन्ने भेरिएबलले फोर भन्ने डेटालाई स्टोर गरिरहेछ। ओके होल्ड गरिरहेछ। ठिक छ।
सो दिस इज अ भेरिएबल है. हाउएभर भेरिएबल लेख्ने सर्टेन रुल्सहरू छ, बुझ्यौ. सो रुल्स फर नेमिङ अ भेरिएबल्स है त बच्चादेखि पढ्दै आएको एउटा रुल भनेको भेरिएबलको नेम सुल नट स्टार्ट विथ डिजिट है त. सो यो भयो. मैले भेरिएबलको नेमलाई यसरी लेखेँ भने दिस इज रङ, किनकि हामीले के भनेको थियौँ, यो असाइनमेन्ट साइनको लेफ्ट साइडमा लेखेको कुरा भेरिएबल हो. तर के भनिएको छ यहाँ, भेरिएबलको नेम चाहिँ डिजिटबाट सुरु हुनु हुँदैन. यहाँ डिजिटबाट सुरु भयो. सो दिस इज रङ. दिस इज नट अ प्रपर भेरिएबल. दिस इज रङ. यो भेरिएबल लेख्ने भएन, यो इरर फाल्छ पाइथनले. ओके. सेकेन्ड थिङ इज भेरिएबल नेम सुल नट कन्टेन स्पेसेस. ओके. सो यहाँ मैले लेखेँ राम भनेर, मैले लेखेँ नेम अफ पर्सन भने. हेर त, यो असाइनमेन्ट साइनको लेफ्ट साइडमा भएको कुरा भनेको भेरिएबल बनाएको थिएँ. तर यो भेरिएबलको त के आयो, यहाँ त स्पेस आयो. ओके न, स्पेसहरू छ भने यो पनि के भयो, दिस इज अल्सो रङ. थर्ड नम्बरमा हुन्छ भेरिएबल्स मस्ट नट बी सेम एज द किवर्ड्स. किवर्ड्स भनेको चाहिँ पाइथनले राखेको आफ्नो लागि वर्डहरू हो है त. किवर्ड भनेको रिजर्भड वर्ड्सहरू हो, पाइथनले राखेको आफ्नो लागि. जस्तै पाइथनले प्रिन्ट भन्ने आफ्नो लागि राखेको, इफ भन्ने आफ्नो लागि राखेको हो है. पाइथनले अर्को भनेको फर लुपको लागि फर आफ्नो लागि राखेको हो, वाइल यो भनेको आफ्नो लागि राखेको हो. ठिक छ. सो मैले यिनीहरू वर्डहरू युज गर्नु हुँदैन भेरिएबलको नाममा भनेको. मैले यता कतै इज इक्वल टु ल स्याम लेखेँ, अनि यहाँ मैले लेखेँ वाइल भने. यो रङ भयो. दिस इज रङ. किनकि यो भेरिएबलको नेम त के छ, वाइल छ, जुन भनेको के हो, पाइथनको एउटा रिजर्भ वर्ड हो, किवर्ड हो. सो द्याट्स वाइ इट इज अ रङ है त है. सो दिस इज अ रङ. सो भेरिएबललाई लेख्ने तरिका भनेको यो तिनवटा तरिका हो, जुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा, पाइथनमा मात्र होइन, जुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा यही हो. ठिक छ. यदि हामीलाई स्पेसै दिनु पऱ्यो भने हामी के भन्दा के लेख्न सक्यौँ, अन्डरस्कोर लेख्न सक्यौँ राम भनेर. दिस इज करेक्ट. ओके. सो इक्वल्स टु छ, यो भेरिएबलको नेम भयो, यहाँ स्पेस पनि छैन, यहाँ भेरिएबल डिजिटबाट सुरु पनि छैन, कुनै पनि रिजर्भ वर्डसँग इक्वल पनि छैन. नेम अफ पर्सन भनेको कुनै पनि रिजर्भ वर्ड होइन. ठिक छ. सो यो भनेको एउटा प्रपर भेरिएबल लेख्ने डिफिनेसन भयो, रुल भयो. यो भनेको करेक्ट भयो. अब ठिक छ. ओके. ल यहाँसम्म ठिक छ. ओके. सो नेक्स्ट टपिकमा हामी हेर्छौँ, यहाँ के छ हेरको अपरेटर्सको बारेमा छ. हामी हेर्छौँ अपरेटर्स बारेमा भने है त. ओके. ओके. सो त्योभन्दा अगाडि एउटा कुरा म तपाईँलाई सोध्छु है त. ए इज इक्वल टु 22 इज फाउन्ड इक्वल्स टु ट्रु, इज लस्ट इक्वल्स टु ट्रु. सो कुन भेरिएबलमा चाहिँ बुलियन भ्यालु छ त, त्यो मलाई भन्नुहोस् है त. सो यहाँ कुन भेरिएबल, यहाँ भेरिएबलको नामहरू के हो त्यो भन्नुहोस्, र कुन भेरिएबलमा बुलियन भ्यालु छ त्यो मलाई भन्नुहोस्. ओके. सो दिस मच फर नाउ.